काभ्रेको रोसीमा भारतीय पर्यटक बोकेको बस र जीप ठोकिएर दुर्घटना, 5 जनाको मृत्यु, 18 जना घाइते। काभ्रेमा भएको सवारी दुर्घटनामा परि मृत्यु भएका 5 जनाको पहिचान खुलेको छ। मृत्यु हुनेमा सिन्धुली कमलामाई नगरपालिका 7 का 30 वर्षका विक्रम श्रेष्ठ, वडा नम्बर 4 का 45 वर्षका हरिबहादुर बल, सुनकोशी गाउँपालिका 1 की 44 वर्षकी प्रमिला नेपाली छन्। त्यस्तै रामेछाप खडादेवी गाउँपालिका 8 की 30 वर्षीय सम्झना भुषाल र उनका 7 वर्षका छोरा सङ्गीत भुषालको पनि मृत्यु भएको छ। भारतीय पर्यटक बोकेको गाडी र जीप ठक्कर खाँदा काभ्रेका 5 जनाको मृत्यु भएको हो। यूपी 58T8181 नम्बरको भारतीय गाडी र ना 1J4210 नम्बरको जीप रोसी गाउँपालिका 11 मा ठोकिएर दुर्घटना हुँदा 1 जना बालक सहित 5 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परि अन्य 18 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर छ। उनीहरू मध्ये 10 भारतीय नागरिक घाइते भएका छन्। जीप तीव्र गतिमा रहेकाले अनियन्त्रित भएर भारतीय नम्बर प्लेटको गाडीसँग ठक्कर खाएको प्रहरीको अनुमान छ। आफू धोका पाए पनि गठबन्धनलाई धोका नदिने कांग्रेस सभापति देउवाको भनाई। ओलीले इलाम पुगेर गरे झलनाथ खनालको आलोचना। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली कांग्रेस आफूले धोका पाए पनि अरूलाई धोका दिने पार्टी नभएको बताएका छन्। गठबन्धन अहिलेलाई राष्ट्रिय आवश्यकता हो। गठबन्धनमा कुनै किसिमको शङ्का उपशङ्का पैदा गर्ने काम हामीले गर्नु हुँदैन। हाम्रो कर्तव्य पनि होइन। कांग्रेस पार्टीले कसैलाई धोका दिँदैन है। बरु कांग्रेस पार्टी धोका खाएको पनि धोका दिँदैन। त्यसकारण कांग्रेस पार्टीको टाउकोमा धन्यवाद भन्ने प्लेट राख्नुहोस्। यो त्यही एउटा कुरा हो। यसो कतिपय चित्त बुझ्दा नबुझ्दा हाम्रो त बहुमत छैन, के गर्ने? एकजनाले ताकत छैन, कसैले यसो मिल्नै पर्यो। यो सबभन्दा ठुलो मौका आएको छ। यो यस्तो मौका गुमाउनु हुँदैन। उचाल्ने पछाडिमा धेरै हुन्छ जस्तो लाग्छ। हामी छेरी स्वार्थ होला। त्यसैले चाहिँ गठबन्धन आवश्यकता छ। गठबन्धन कुनै काम गर्नु हुँदैन। हाम्रो राष्ट्रिय आवश्यकता हो। नेपाली कांग्रेस कुनै हालमा धोका गर्ने काम गर्ने धोका गर्न सक्दैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेका कार्यकर्ता र जनताले जिताएका व्यक्ति नै पार्टी सिद्ध्याउन अग्रसर भएको भन्दै विगतमा झलनाथ खनाललाई टिकट दिनु गल्ती भएको बताएका छन्। झलनाथको गृह जिल्ला इलामको माई नगरपालिकामा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पार्टी सिद्ध्याएर कांग्रेसको पछि लागेकाहरूबाट सचेत हुन र भुलवश बाटो बिराएकाहरूलाई एमालेमा फर्कन आग्रह गरेका हुन्। ओलीले एमालेको भोटबाट एमालेका कार्यकर्ताको मेहनतबाट चुनाव जितेका झलनाथ खनालहरू आज कांग्रेसको झम्के पुच्छर भएको आरोप लगाए। सभालाई एमाले उपाध्यक्ष सुभाष नेमवाङले पनि सम्बोधन गरेका थिए। प्रहरी प्रमुख नियुक्ति सम्बन्धी मुद्दा अदालतको हेर्दैमा मानव अधिकार उल्लङ्घनका दोषी प्रहरी प्रमुख बनाइएको मानव अधिकार आयोगको आरोप। राष्ट्रिय मानव अधिकार आयोगले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा 77 वटै जिल्लाका मतदान केन्द्रहरूको स्थलगत अनुगमन गर्ने भएको छ। बुधबार आयोगले पत्रकार भेटघाट कार्यक्रमको आयोजना गर्दै आसन्न वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा 77 वटै जिल्लाका मतदान केन्द्रहरूमा स्थलगत अनुगमन गर्ने बताएको हो। आयोगका अध्यक्ष तप बहादुर मगरले स्थानीय तहको निर्वाचन अवधिमा आयोगले 47 वटा अनुगमन टोली परिचालन गरी स्थलगत अनुगमन गर्ने बताए। उनले आयोगका अध्यक्ष तथा सदस्यहरूको नेतृत्वमा 7 वटै प्रदेशहरूमा निर्वाचन पूर्व पनि अनुगमन हुने उल्लेख गरे। आयोगका सदस्य डाक्टर सूर्य ढुङ्गेलको नेतृत्वमा मध्य प्रदेश, मिहिर ठाकुरको नेतृत्वमा गण्डकी प्रदेश, मनोज दुवाडीको नेतृत्वमा सुदूरपश्चिम प्रदेश र लिली थापाको नेतृत्वमा प्रदेश नम्बर 1 मा अनुगमन हुने जानकारी दिए। निर्वाचन अवधिमा आयोगमा अनुगमन कन्ट्रोल रुम स्थापना गर्ने र द्रुततर सूचना संकलन केन्द्र तथा द्रुत अनुगमन टोलीको समेत व्यवस्था गरिने उनले बताए। आयोगले स्थानीय तह निर्वाचनको निर्वाचन पूर्व, निर्वाचन अघि र निर्वाचन पश्चात समेत गरी 3 चरणमा अनुगमन गर्नेछ। आयोगले गत वैशाख 11 र 12 गते उम्मेदवारी मनोनयनको क्रममा 30 वटा जिल्लामा पुगेर अनुगमन गरिसकेको छ। आयोगका माननीय अध्यक्ष तथा सदस्यहरूको नेतृत्वमा आयोगका 7 वटा प्रदेशहरूमा उच्च स्तरीय अनुगमन टोलीद्वारा निर्वाचन पूर्वको अनुगमन हुनेछ। आयोगका माननीय सदस्य डा सूर्य ढुङ्गेल मध्य प्रदेश र माननीय मिहिर ठाकुर गण्डकी प्रदेश, माननीय सदस्य मनोज दवाडी सुदूरपश्चिम,
प्रदेश र मान्य सदस्य लिली थापा नेतृत्वको टोली प्रदेश नम्बर 1 को अनुगमनमा जाने कार्यक्रम छ। निर्वाचनका दिन समेत आयोगका अध्यक्ष सदस्य तथा पूर्व पदाधिकारी सम्मिलित उच्च स्तरीय टोलीबाट निर्वाचनको अनुगमन हुनेछ। आयोगले उम्मेदवारी मनोनयन दर्ताको दिन वैशाख 11 र 12 गते 30वटा जिल्लामा अनुगमन गरिसकेको छ। अनुगमनका क्रममा आयोगले विगतको तुलनामा महिलाहरूको उम्मेदवारीमा कमी देखिएको, समावेशी समूहबाट कम उम्मेदवारहरूले मनोनयन दर्ता गरेको, बालबालिकालाई जुलुसमा लगाइएको, मतदाता शिक्षाको प्रचार प्रसार नगरिएको तथा दलका नेताहरूले एक अर्काप्रति घृणायुक्त अभिव्यक्ति दिनु लगायतका कमी कमजोरी देखिएको बताएको छ। विगतको तुलनामा महिलाहरूको उम्मेदवारीमा कमी देखिनु, समावेशी समूहबाट कम उम्मेदवारले मनोनयन दर्ता गर्नु, कतिपय ठाउँमा मनोनयन दर्ता र चुनाव चिन्ह प्रदान गर्ने कुरामा सामान्य विवाद हुनु, मनोनयन दर्ताका क्रममा कतिपय स्थानमा भिडभाड देखिनु, मनोनयन दर्ता र प्रचार प्रसारका क्रममा कतिपय दलहरूले आफ्नो प्रतिबद्धता विपरीत आचार संहिताको पालना नगरेको देखिनु, बालबालिकालाई जुलुसमा लैजानु, सीमान्तकृत वर्गलाई लक्षित गरी मतदाता शिक्षाको प्रचार प्रसार नगर्नु र दलका नेताहरूले एक अर्काप्रति घृणायुक्त अभिव्यक्तिहरू दिनु जस्ता कमी कमजोरी देखिए। आयोगले निर्वाचनलाई मानव अधिकार मैत्री बनाउन राजनैतिक दलहरूलाई आह्वान गरेको छ। अध्यक्ष मगरले निर्वाचनमा हुन सक्ने राज्य शक्तिको दुरुपयोग, पैसाको अत्याधिक प्रयोग तथा बाहुबलको प्रयोगबाट निर्वाचन प्रभावित हुन सक्ने भन्दै त्यसतर्फ सरोकारवाला सबै सतर्क रहनुपर्ने आयोगको भनाइ छ। आयोगले ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदाय, क्रियापुत्री, गर्भवती आदिको सहज पहुँच भए नभएको मतदान केन्द्रको सुरक्षा प्रबन्ध, सुरक्षाकर्मी परिचालन तथा व्यवस्थापन, मतदाता शिक्षा, निर्वाचन प्रचारमा बालबालिकाको प्रयोग र आचार संहिताको पालना लगायतको विषयमा अनुगमन गर्नेछ। त्यसैगरी निर्वाचन प्रचार प्रसारको क्रममा हुन सक्ने हिंसात्मक गतिविधि पर्यवेक्षण गर्ने सङ्घ संस्थाको कार्य, निर्वाचनको निष्पक्षता, मतदानको गोपनीयता लगायतका विविध विषयको अनुगमन हुनेछ। ललितपुरको प्रसिद्ध रातो मच्छिन्द्रनाथको रथ यात्रा सुरु। बुधबार पुल्चोकबाट रथ तानेर गाबाहाल पुर्याइयो। ललितपुरको प्रसिद्ध रातो मच्छिन्द्रनाथको रथ यात्रा सुरु भएको छ। वर्षा र सहकालका देवताका रूपमा पुजिने रातो मच्छिन्द्रनाथको रथ बुधबारसम्म पुल्चोकमा रहेको थियो। बुधबार साँझ रथलाई पुल्चोकबाट रथ तानेर गाबाहाल पुर्याइएको छ। बुधबार गाबाहालका स्थानीय बासिन्दाले पर्वको रूपमा भुजिया मनाएका छन्। यसरी रथ यात्रा आरम्भ भएपछि नगरका विभिन्न ठाउँहरू पुल्चोक, गाबाहाल, सुन्धारा, लगन खेल हुँदै जाउला खेलमा लगेर भोटो देखाई समापन गरिन्छ। रातो मच्छिन्द्रनाथलाई आइतबार रथारोहण गरिएको थियो। नेपालकै लामो जात्रा मानिने मच्छिन्द्रनाथको जात्रा कोरोना भाइरसको महामारीका कारण अघिल्ला 2 वर्ष सांकेतिक रूपमा मात्र गरिएको थियो। यो पटक भने विगतमा झैं रथलाई पाटनको विभिन्न ठाउँमा तानेर सञ्चालन गर्न लागेको हो। विश्व बैंकले नेपाललाई 15 करोड अमेरिकी डलर ऋण सहयोग उपलब्ध गराउने, महामारीपछिको वित्तीय स्थायित्वको जोखिम कम गराउन मद्दत पुग्ने विश्वास। नेपालले वित्तीय क्षेत्रलाई सुदृढ बनाउन बहुपक्षीय ऋणदाता विश्व ब्याङ्कबाट 15 करोड अमेरिकी डलर करिब 18 अर्ब ऋण लिने भएको छ। यस सम्बन्धी सम्झौता पत्रमा बुधबार अर्थ मन्त्रालयमा हस्ताक्षर भएको हो। वित्तीय क्षेत्रको स्थायित्व सुदृढ गर्न, वित्तीय समाधानको विविधीकरण गर्न र नेपालमा वित्तीय सेवामा पहुँच बढाउनको लागि नेपाल सरकार र विश्व ब्याङ्क बीच वृद्धिका लागि वित्त विकास नीति ऋणमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा अर्थ सचिव मधु मरासिनी र विश्व ब्याङ्कको तर्फबाट मालदिव्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हद्दाद जर्भेसले हस्ताक्षर गरेका छन्। यो ऋण सहयोगले पुँजी, बीमा र प्रकोप जोखिम वित्तीय बजारहरू खोल्न र नवीनतम वित्तीय सेवालाई प्रवर्धन गर्न मद्दत गर्ने विश्व बैंकको भनाइ छ। नेपालको आर्थिक वृद्धि सन्तोषजनक नै रहेको गभर्नर अधिकारीको भनाइ। अर्थतन्त्र बिगार्ने शासकीय स्वरूप देखिन थालेको अर्थविदको चिन्ता। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले चालू वर्षको मौद्रिक नीति मार्फत निजी क्षेत्रमा जाने 19% कर्जा लक्ष्य पूरा नहुने बताएका छन्। बैंक वित्तीय संस्थाहरू सरकारले डोमेस्टिक बोरोइङ गरिदिएको थियो, बीचबीचमा बढाएर लगिदिएको थियो, त्यसमा लगानी गर्नुभएको थियो। त्यही इन्स्ट्रुमेन्टहरू राष्ट्र बैंकमा राख्नु भएको छ, त्यसको अगेन्स्टमा लोन लानु भएको छ। त्यसले लिक्विडिटीलाई पर्याप्त नहोला, अलिकति टाइटै बस्नु भयो होला हैन। कतिले क्रेडिट क्रन्च भइरहेछ भन्नुभएको छ,
तर क्रेडिटको कथा अघि ल्याइसक्नुभयो। हामी कहाँ छौँ, 120% हाम्रो जिडिपीको चाहिँ कर्जा छ, हाइली मोनिटाइज इकोनोमी भइरहेछ। अत्यन्तै के अरे सम्पन्न अर्थतन्त्रहरूको जस्तो चाहिँ हाम्रो फाइनेन्सियल सेक्टरको डेटाहरू देखिन्छ। र अहिले कतिपय ठाउँमा उल्लेख भएको म देख्छु त्यो फाइनेन्सियल सेक्टरको क्रेडिटको ग्रोथ सुरुमै हामीले चाहिँ प्राइभेट सेक्टर क्रेडिट चाहिँ मनिटरी पोलिसीमा 19% गरेका थियौँ। सुरुका केही महिनाहरूमा चाहिँ इयर एन्ड इयर बेसिसमा चाहिँ 32% सम्म पनि पुग्यो। तर फाइनल्ली हामीले जुन किसिमको पोलिसी लिएका छौँ त्यसले चाहिँ आषाढ मसान्त इन्डमा गएर यो 19% पुग्नेवाला छैन, यो बिलो 19% रहन्छ। 19 पुग्नलाई अब लगभग 2 खर्ब क्रेडिट फ्लो हुनुपर्छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले पछिल्लो समय अत्याधिक रूपमा आयात बढ्नुमा निजी क्षेत्र नभएर सरकारी नीति दोषी रहेको आरोप लगाएका छन्। बुधबार नेपाल आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको कार्यक्रममा गोल्छाले आयात बढ्नुमा निजी क्षेत्र नभएर सरकारी नीति दोषी रहेको बताएका हुन्। उनले सरकार विगतदेखि राजस्वमुखी भएकाले राज्यमुखी भएर हिडुन्जेलसम्म आर्थिक अवस्थामा निरन्तर दबाव परिरहने बताए। गोल्छाले निजी क्षेत्रले नेपालको अर्थतन्त्रलाई श्रीलङ्कासँग कहिल्यै तुलना नगरेको बताए। उनले मुलुकको अहिलेको आर्थिक अवस्थालाई श्रीलङ्कासँग तुलना गर्नु नै गलत भएको बताए। अध्यक्ष गोल्छाले नेपालको वर्तमान अर्थतन्त्रलाई श्रीलङ्कासँग तुलना गर्नाले नेपालको छवि बिग्रिएको बताए। प्राइभेट सेक्टरले यसको रिस्पोन्सिबिलिटी लिन सक्दैन, कुनै पनि देशमा यो लिएको छैन। तर एउटा कुरा यसमा मैले के थप्न खोजेँ भने किन यस्तो भएको छ त? हामी धेरै पटक नीति निर्माताहरूले प्राइभेट सेक्टरलाई भनेको छौँ भन्ने छ कि तपाईँहरू ट्रेडिङतिर बढी जानु पर्छ। मैले जसरी भने इन्डस्ट्रीको च्यालेन्जेस जुन छ त्यो जबसम्म हामी सल्भ गर्दैनौँ तबसम्म हामी यही बाटोमा गइरहेको छौँ। हामी जहिले पनि राजस्वमुखी सरकार भयो, we measure our success by how much revenue we raise. The government staff, the finance ministry has been doing that. Till the time that is the parameter, it is just not you. This is going to continue. You say continue नहीं रहन्छ। parameter के हुनु पर्यो भने देशमा कति भ्यालु एडिसन गर्न सक्यो, हामीले देशमा कति रोजगारी सृजना गर्न सक्यौँ। त्यस्तै राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं अर्थशास्त्री स्वर्णिम वाग्लेले नेपालमा पनि अर्थतन्त्र बिगार्ने शासकीय स्वरूप देखिन थालेको बताए। श्रीलङ्कामा शासकले हचुवाको भरमा निर्णय गर्दा मुलुकको अर्थतन्त्रमा समस्या बढेको भन्दै वाग्लेले नेपालमा पनि यस्तै प्रवृत्ति हावी हुने गरेको बताए। वाग्लेले श्रीलङ्कामा जथाभावी रूपमा कर चलाउँदा समस्या भएको बताउँदै कर नीति चलाउँदा सजग हुनुपर्ने बताए। श्रीलङ्काको जस्तो समस्या हाम्रो हुँदै होइन, तर त्यो जुन शासकीय पाटाहरू बाछिटाहरू छन् नि, कुशासनका हाम्रो नीतिगत कच्चापनका कुराहरू चाहिँ ठ्याक्कै मिल्दो रहेछ। म एक हप्ता त्यहाँ बसेर पनि आएँ, त्यो प्रसङ्ग चाहिँ अलिकति मिल्छ र त्यसले हामीलाई अघि भुवनजीले भन्नुभयो यो एउटा हाउबुजी पनि नदेखाउँ होइन, तर कतै यो क्राइसिसलाई यो खालको भयलाई सृजनात्मक रूपमा च्यानल गर्न सकियो भने यो थाती राखिएका संरचनात्मक सुधारका एजेन्डालाई अलिकति पुश दिन मिल्छ कि भन्ने पनि छ। सो यो अतिरञ्जनाबाट बच्ने, तर यो किसिमको यो पोस्ट प्यान्डेमिक अहिलेको अब युक्रेन रुस युद्ध यो सबैबाट हामी बाहिर आउँदै गर्दा चाहिँ यसलाई रिफर्म एजेन्डालाई नज गर्ने किसिमले पनि प्रयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। श्रीलङ्काकै प्रसङ्गमा चाहिँ मैले भन्ने गरेको छु, पेपरमै पनि लेखेको छु, यो तिर्न नसक्ने ऋण र हामीले पूर्ण नसक्ने शोधनान्तर घाटाको समस्या जुन श्रीलङ्काको समस्या हो त्यो हामी कहाँ छैन। त्यस्तै नेपाल बैंकर्स संघका उपाध्यक्ष सुनिल केसीले पोहोरबाटै चालू आर्थिक वर्षको अन्त्यसम्ममा राष्ट्र बैंकको 19% को कर्जा विस्तार गर्ने लक्ष्य पनि पूरा हुन नसक्ने बताए। उनले पछिल्लो तथ्याङ्क विश्लेषण गर्दा चालू आर्थिक वर्षभर तरलता सहज नहुने देखिएको बताए। केसीले पछिल्लो समय सरकारले आयातलाई नियन्त्रण गरे पनि तरलता सुधार नहुने अवस्था रहेको बताए। आन्तरिक स्रोतबाट आगामी दिनमा 15%ले पनि ऋण विस्तार गर्न नसकिने उनको भनाइ छ। लास्ट इयर चाहिँ अलिकति अराउन्ड 28% को क्रेडिट ग्रोथ गरेका थियौँ र यसपालि आइपुग्दाखेरि अहिलेको 9 महिनाको फिगर हेर्ने हो भने करिब 12% 12% जतिको क्रेडिट ग्रोथ र जम्मा 4% को डिपोजिट ग्रोथ छ, अथवा यो सोर्सेस भनौँ।
र त्यो चाहिँ अब गएर लास्ट इयर नेपाल राष्ट्र ब्याङ्कले राखेको टार्गेट 19% को चाहिँ मोनेटरी पोलिसी टार्गेटसम्म पुग्न पनि गाह्रो अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ यहाँले भनिहाल्नुभयो त्यो जुन नेपाल सरकारको राष्ट्र ब्याङ्कको खातामा भएको पैसा यो फिस्कल इयर सुरु गर्दाखेरि 200 अरब जति थियो, आज 335 भन्दाखेरि त्यहाँ पनि 135 अरब चाहिँ बढेर गइसकेको अवस्थाले छ। त्यस्तै नेपाल उद्योग परिसङ्घका अध्यक्ष विष्णु कुमार अग्रवालले मुलुकमा देखिएको अर्थतन्त्रको अहिलेको अवस्था नयाँ नभएको बताए। उनले अहिलेको अवस्थालाई सरकारले अवसरका रूपमा लिनुपर्ने बताए। अहिले अर्थतन्त्रमा सङ्कट आएको नभएर समस्या भएको अध्यक्ष अग्रवालको भनाइ छ। इन्फ्लेसन हामीहरूले स्पेशली फ्युल प्राइसमा र स्टिलको प्राइसमा देखिराखेको छु, त्यसको पनि इम्प्याक्टले होला। तर आज जुन स्थितिमा हामीहरूले पुगेको छौँ त्यो एउटा नयाँ स्थिति होइन मलाई जस्तो लाग्छ। यो जुन पनि एउटा डेभलपिङ नेसनको लागि एउटा मलाई लाग्छ कि एउटा नर्मल ही कुरा छ। नर्मल कुरा के छ कि उनीहरूलाई यस्तो स्थितिबाट एकपल्ट यस्तो स्थितिबाट गुज्रिनु नै पर्छ। अब हामीले अरू देशको पनि इक्जाम्पल लिँदाखेरि इन्डियाको पनि इक्जाम्पल लिउँ। इन्डियाको इक्जाम्पल लिँदाखेरि 1991 मा र 1992 मा उनीहरूलाई सिमिलर काइन्ड अफ प्रब्लम फेस भइरहेको थियो। हामीहरूले जहिले पनि कुरा गर्दाखेरि मतलब उनीहरूको रिजर्भको कमी थियो, क्रेडिटको बारेमा क्रन्च आइरहेको थियो। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सरकारले ल्याउने नीति दरिलो नभएको बताएका छन्। उनले सरकार परिवर्तन हुने बित्तिकै नीति परिवर्तन हुने गरेकाले आर्थिक नीति स्थिर हुनुपर्ने बताए। विगतमा हामी चामलै निर्यात गर्थ्यौँ, अब खानेकुरामा हामी झन्डै 300 अरबभन्दा माथि खाद्यान्नहरू आयात गरिरहेका छौँ। त्यस्तै चाहिँ अब पेट्रोलियम प्रडक्ट हाराहारी दैनिक 1 अर्ब जस्तो आयात हुँदो रहेछ भनेदेखि सर्वप्रथम हामीले यो 2 क्षेत्रमा म्यानेज गर्नुपर्छ र अन्यथा भविष्यमा हाम्रो मुलुकले चाहिँ ठुलो चुनौती भोग्नुपर्छ भन्ने मलाई लाग्छ। र चाहिँ यसको लागि प्रथम त एउटा लङ टर्म सर्ट टर्म हाम्रो चाहिँ एउटा मुलुकको भिजन हुनु पर्यो र चाहिँ सर्ट टर्मको रूपमा गर्न सक्ने, अहिले तुरुन्तै गर्न सक्ने भनेको चाहिँ एउटा कृषि क्षेत्रमा एउटा यान्त्रिकरण, आधुनिकीकरण, वैज्ञानिकरण गरेर चाहिँ एउटा अन्तर्राष्ट्रिय ठुल्ठुला चाहिँ भनौँ कि नभनौँ कि साना साना मुलुक इजरायलले कुन विधिबाट उत्पादन गरेर आज चाहिँ आत्मनिर्भर बनेर पनि विश्वलाई निर्यात गरेका छ भने यसको अलिकति हामीले विधि कपी गर्नु पर्यो। उनले सरकारले आयात रोक्दा पनि सोच पुर्याएर मात्र निर्णय गर्न सरकारलाई सुझाव दिए। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालको अर्थतन्त्रमा संरचनागत समस्या रहेको बताएका छन्। मंगलबार काठमाडौँमा भएको नेपालको वर्तमान आर्थिक अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री खतिवड़ाले यस्तो बताएका हुन्। उनले नेपालको आर्थिक वृद्धि दरमा आयात बढी भएकाले लगातार रूपमा 6, 7 र 8% आर्थिक वृद्धि दर हुँदा समेत व्यापार घाटा हुने समस्या वर्षौंसम्म भइरहने बताए। डाक्टर खतिवड़ाले अब उद्योग क्षेत्रको विकास गरेर निर्यात हुने वस्तु निर्यात गर्ने गरी लगानी गर्नुपर्ने अनि मात्र व्यापार घाटा कम गर्न सकिने बताए। उनले पछिल्लो समय धेरै लगानी जलविद्युतमा भएको बताए। जलविद्युतमा धेरै ठूलो लगानी विस्तार गरेर बुढी गण्डकी जस्ता 4वटा आयोजनाहरू एकैचोटि निर्माण गरेर वर्षको 1.5 खर्बदेखि 2 खर्ब ऋण रिप्लेसमेन्ट गर्न थाल्यौं भने नेपाल श्रीलङ्काको बाटोमा जाने डाक्टर खतिवड़ाले उल्लेख गरे। उनले अब निर्यातमूलक उत्पादन उद्योगमा लगानी बढाउनु पर्ने आवश्यकता रहेको बताए। पछिल्लो समय मुलुकको अर्थतन्त्रमा समस्या देखा पर्नु 3वटा निकायबीच समन्वयको अभाव भएको खतिवड़ाको आरोप छ। उनले अर्थ वाणिज्य मन्त्रालय र एकापट्टि र राष्ट्र बैंक अर्को बाटोमा हिँडेकाले संकट आएको जिकिर गरे। मुलुकलाई आत्मनिर्भर बनाउनको लागि सरकारले चामल नभएर राइस भनेर आयात हुने कनिका नै रोक्नुपर्ने उनको भनाइ छ। अबको हाम्रो इन्भेस्टमेन्ट चाहिँ यस्तो हुनु पर्यो कि त्यसले ग्रोथ सँगसँगै हाम्रो एक्सपोर्टेबल क्यापेसिटी, एक्सपोर्ट क्यापेसिटी जेनेरेट गरोस्, पावर ओभन एक्सपोर्ट हुने पोटेन्सियल रहोस्, म्यानुफ्याक्चरिङ ओभन एक्सपोर्टको क्यापेसिटी रहोस्। अरू कतिपय सेक्टरमा एग्रिकल्चरमा हामी लगानी गर्दैछौँ भने इम्पोर्ट सब्स्टिट्युसन होस्। त्यसरी हामीले एक्सपोर्ट प्रमोसन र इम्पोर्ट सब्स्टिट्युसनको दुईटै पोलिसीलाई स्विच गर्यो भने अनि बल्ल एक्सटर्नल सेक्टरमा
इम्पोर्ट पनि अलिक कन्टेन हुन्छ र हाई ग्रोथलाई सपोर्ट गर्ने एक्सटर्नल सेक्टर हुन्छ। त्यस्तै नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले पछिल्लो समय रुस र युक्रेनको युद्धको कारणले मुलुकको अर्थतन्त्रमा थप चुनौती देखिएको बताएका छन्। उनले युद्धको कारण पेट्रोलियम पदार्थको मूल्य निरन्तर रूपमा बढ्दै गएकाले थप चुनौती बढेको बताए। विश्वमा नै 3% आयात बढ्ने देखिएकाले विश्व अर्थतन्त्रमा नै चुनौती देखिएको भट्टको भनाइ छ। उनले राष्ट्रिय तथ्याङ्क विभागको तथ्याङ्क उल्लेख गर्दै नेपालमा आर्थिक गतिविधिहरू चलायमान भइरहेको बताए। प्रवक्ता भट्टले पछिल्लो समय 90% उद्योगहरू पूर्ण रूपमा सञ्चालनमा आएको बताएका छन्। उनले अर्थतन्त्र पुनरुत्थान भइरहे पनि वर्तमान चुनौती सामना गर्न बलियो क्षेत्र खोजेर व्यवस्थापन गर्नु समस्या रहेको बताए। आर्थिक बिन्दुगत आधारमा 19% मात्र कर्जा विस्तार हुने अनुमान भए पनि अहिले 22%ले कर्जा विस्तार भएको उनको भनाइ छ। रसिया युक्रेन वारको कारणले गर्दाखेरि अर्थतन्त्रमा चुनौती देखिरहेछौँ भने अर्को चाहिँ पेट्रोलियम प्राइस हामी लास्ट इयर यति बेला हेऱ्यौँ भने करिब $60 पर ब्यारल थियो। अहिले चाहिँ आइपुग्दा त्यो 100 भन्दा माथि छ। एकपटक त 130 को हाराहारीमा पनि पुगेको देखिन्छ पछिल्लो 1 महिना अगाडि हेर्दाखेरि। त्यसैले यो पेट्रोलियम प्रडक्टको प्राइस जुन राइज भइरहेछ त्यसले अर्को च्यालेन्ज क्रिएट गरिरहेछ। त्यस्तै एनएमई बैंकका प्रमुख कार्यकारी अधिकृत सुनिल कुमार केसीले पछिल्लो समय अर्थतन्त्र चलायमान भएकाले बैंकहरूले विगतमा लगाएको लगानी प्रभाव देखिएको बताएका छन्। उनले बजारमा तरलता सहज बनाउनको लागि राष्ट्र बैंकले दिएको निर्देशन अनुसार बैंकले कृषिमा 30% र माइक्रो फाइनान्समा 38% र समग्र उत्पादन उद्योगमा 45% लगानी भइरहेको बताए। सीईओ केसीले बैंकहरूले कृषिमा लगानी गर्छौं भने 2% को प्रिमियममा लाग्ने अवस्था रहेकाले समस्या देखिएको उल्लेख गरे। माइक्रो फाइनान्समा पनि हेर्ने हो भने करिब 38% जतिको चाहिँ हाम्रो लगानी आजको दिनमा छ। यो बाहेक अब होटल इन्डस्ट्रीमा र अरू खालका प्रोडक्टिभ इन्डस्ट्रीमा गर्ने हो भने 45 देखि 50% को ठ्याक्कै फिगर नभए पनि त्यति लेभलको इन्भेस्टमेन्ट चाहिँ ब्याङ्किङ इन्डस्ट्रीले गरिरहेछ र त्यो चाहिँ रिक्वायरमेन्ट अनुसार नै हामीले गरिरहेछौँ। अब यसमा अझै हुनसक्थ्यो ग्रोथ किन भएन भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ हामीलाई अहिले कस्तो खालको एउटा पनि छ भन्दाखेरि यदि यो हामी माइक्रो एसएमई अथवा एग्रिकल्चरमा जान्छौँ भने त्यो 2% को प्रिमियममा चाहिँ रेस्ट्रिक्सन छ। सीईओ केसीले अहिले पनि बजारमा लगानी योग्य रकम अभाव भइरहेको बताएका छन्। नेपाल तयारी पोसाक उद्योग संघका अध्यक्ष पवन कल्याणले नेपालको निर्यातजन्य उद्योगका लागि सरकारले श्रमिकलाई तालिमको व्यवस्था गर्नुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार संघले आयोजना गरेको कार्यक्रममा उनले नेपालको गार्मेन्ट तथा निर्यातजन्य उद्योगहरूमा भारत तथा अन्य देशबाट श्रमिक ल्याएर उद्योग चलाउनु परेकाले नेपाली उद्योगमा नेपाली श्रमिकलाई स्वरोजगार बनाउनु श्रमिकलाई तालिमको आवश्यकता भएको बताएका हुन्। सरकारले गार्मेन्ट सम्बन्धी तालिमको राज्यले व्यवस्था गरेमा उद्योगहरूलाई नेपाली श्रमिक सस्तो र दिगो हुने अध्यक्ष गोल्यानको भनाइ छ। सरकारले निर्यातजन्य वस्तुमा निर्यात गर्दा अनुदानको व्यवस्था गर्नुपर्ने भन्दै अध्यक्ष गोल्यानले सरकारी अनुदान बिना अन्तर्राष्ट्रिय बजारमा नेपाली उत्पादनले प्रतिस्पर्धा गर्न गाह्रो हुने बताए। उनले नेपालका साना निर्यात उद्योगहरूले निर्यात गर्न नसक्ने भएकाले सरकारले निर्यात हाउस स्थापना गर्नुपर्ने आवश्यकता रहेको बताए। ट्रेनिङको गराउनुपर्ने चाहिँ एकदमै आवश्यक छ। हामीले चाहिँ अरू छिमेकी मुलुकहरूबाट ल्याएर लेबर भन्दा पनि नेपाली लेबरलाई काम दिनु पर्यो र नेपाली लेबरलाई हामीले दियो भने त्यो दिगो पनि हुन्छ, सस्तो पनि हुन्छ, हाम्रो इनपुट कस्ट पनि घट्छ त्यसमा। त्यसको लागि चाहिँ लेबर ट्रेनिङ चाहिँ एउटा राज्यले यो गार्मेन्ट इन्डस्ट्रीको लागि नै भए पनि कमसेकम गार्मेन्टको लागि चलाइदियो भने पनि हुन्छ, एउटा कुरा मैले यो राखेँ। अर्को सबभन्दा ठुलो अब हामी ल्यान्डलक कन्ट्री छौँ, यो कुरा हामीले कतिचोटि भन्ने यो अहिले हाम्रो समस्या भनेको एक्सपोर्टको सबभन्दा ठुलो समस्या नै एयर फ्रेटको कुरा छ। किनभने बाई सी पठाउँदा अहिलेको जुन हिसाबको सी फ्रेटहरू छ त्यसले चाहिँ हामी कहिले पनि कम्पिटिटिभ हुन सक्दैनौँ। त्यस्तै अध्यक्ष गोल्यानले नेपालमा पाइने मौलिक वस्तुहरू उत्पादनका लागि आवश्यक नीतिगत व्यवस्था गर्नुपर्ने बताएका छन्। उनले नेपालका निर्यातजन्य उद्योगहरूले पनि मौलिक उत्पादनलाई जोड दिन आग्रह गरे। नेपालको गार्मेन्ट उद्योगले मात्र नेपालमा 2 लाख मानिसलाई रोजगारी र 5000 नयाँ उद्योग स्थापना गर्न सकिने, तर सरकारले नीतिगत व्यवस्था गर्नुपर्ने अध्यक्ष गोल्यानले बताए। नेपालमा 6 खर्बको कपडा खपत हुने भए पनि 1 खर्ब नेपाली उत्पादन रहेको र बाँकी चोर बाटो मार्फत आउने गरेको उनले बताए। हाई अल्टिट्युडमा भएको कटन जुन अर्ग्यानिक कटन हो त्यसलाई चाहिँ हामीले अलगै प्रोसेस गरेर एक्सपोर्ट गर्न सक्छौँ, त्यसको लागि नीति चाहिएको छ। त्यस्तै हाम्रो अर्को ठुलो उत्पादन चाहिँ अल्लोको पनि छ। अल्लो र
त्यसको उत्पादनलाई चाहिँ हामीले बजारीकरण गर्न सक्यो, गार्मेन्टबाट बनाएर चाहिँ एक्सपोर्ट गर्न सक्यो भने त्यो हाम्रो मौलिक उत्पादन हो। त्यसको पहिचानै अलग किसिमको हुन्छ। त्यो अहिले चाहिँ केही कुराहरू हुन सुरु भइसकेका छन्। धागो पहिला उपलब्ध थिएन, अब धागो उपलब्ध हुन सुरु भइसकेका छ। त त्यसले गर्दाखेरि मैले गार्मेन्टका साथीहरूलाई र अरू साथीहरूलाई पनि रिक्वेस्ट के गर्न चाहन्छु भने त्यसको हामीले केही मौलिकता दिनु पर्यो। एउटा चाहिँ हाम्रो धागाको पनि छ। त्यस्तै पूर्व वाणिज्य सचिव चन्द्र घिमिरेले नेपालमा पछिल्लो समय व्यापार घाटा बढ्दै गएकाले मुलुक आर्थिक सङ्कटतर्फ गएको बताए। उनले मन्त्रालयको सचिवले व्यापार घाटाको विषयमा बोल्दा विगतमा सरकारले लुकाउने गरेको बताए। पछिल्लो समय सरकार आफै निर्यातमा भन्दा पनि आयातमा बढी जोड दिएकाले अहिले समस्या आएको उनको भनाइ छ। सरकार आफै निर्यात भन्दा पनि आयातलाई प्रोत्साहन दिएर राजस्व हेरेर बस्दा अहिले व्यापार घाटा उकालो लागेको उनको भनाइ छ। हामी 16 खरबको व्यापार घाटा एउटा रफली भनेर भनौँ, त्यो भित्र पनि एकदमै सीमित दायराभित्र मात्रै कुराकानी गर्न बसेका छौँ। जबकि त्योभन्दा बियोन्ड पनि हामीसँग व्यापार घाटा छ। त्यो भनेको सर्भिस सेक्टरमा छ, झन्डै 2 खरबभन्दा बढीको त्यहाँ पनि व्यापार घाटा हामीसँग छ। जुन कुरा चाहिँ हाम्रो नेसनल हाम्रो ब्यालेन्स सिटमा त्यो कुरा अथवा चाहिँ पिओपीमा त्यो कुराहरू आउने हुन्छ। त्यसको बारेमा कुरा गर्न पनि गाह्रो थियो। कमसेकम सचिवको हैसियतमा बोल्यो भनेदेखि सरकारलाई असजिलो कुरा गरिदिनु भएन भन्ने खालको कुराहरू आउने गर्थ्यो। म आफैले कमर्स सेक्रेटरी हुँदाखेरि एकपल्ट यो भोगेको छु। मैले बोल्दाखेरि मलाई तत्कालीन अवस्थामा प्राइम मिनिस्टर अफिसमा बोलाएर तपाईँले यो कुरो चाहिँ खण्डन गरिदिनु पर्यो, यो भनिदिनु भएन भन्ने सम्मको कुरा आएको थियो। त्यस्तै पूर्व सचिव घिमिरेले नेपालको निर्यात भन्दा पनि आयात महँगो हुनुपर्ने बताएका छन्। उनले मुलुकमा उत्पादित वस्तु सस्तो हुनुपर्ने बताए। निर्यात सस्तो र आयात महँगो हुनको लागि राज्यका नीतिहरूले साथ दिनुपर्ने उनको भनाइ छ। हाम्रो उत्पादित वस्तु सस्तो हुनुपर्छ, त्यसका लागि विभिन्न पोलिसीले त्यसलाई सपोर्ट गर्नुपर्छ। तर हाम्रा पोलिसीजहरूले त्यसलाई सपोर्ट गरिरहेका छैन। सिएसको कुरा अघि आयो, के भेटेको छु भनेदेखि दर्जनौँ हाम्रा पोलिसीले सिएसलाई सपोर्ट गरेको छैन। सिएससँग बरु कन्फ्लिक्ट गरेको छ। सिएस सम्बन्धी ऐनको बर्खिलाफमा हाम्रा पोलिसीजहरू आउने गरेको छ। उदाहरणका लागि यहाँ एनआरबीको साथीहरू कोही आउनु भएको छ कि छैन? मोनिटरी पोलिसीको चाहिँ अथोरिटी भनेको एनआरबी हो। एनआरबीले ल्याएको मोनिटरी पोलिसीमा एउटा सिङ्गल सेन्टेन्स मलाई काइन्डली देखाइदिनुहोस् सिएसको लागि बाजेर बसेका छन्। हाम्रा निकायहरू झगडा गरेर बसेका छन्। सिंहदरबारभित्र बसेर झगडा गरेर बसेका छन्। त्यही आर्टिकलमा मैले लेखाएको छु, हाम्रो प्रधानमन्त्रीलाई असफल बनाउनको लागि अरू कुनै विपक्ष चाहिँदैन, आफ्नै क्याबिनेट अन्तर्गतको मन्त्री वा मन्त्रालयले असफल गर्न काफी छ। पूर्व सचिव घिमिरेले सिंहदरबारमा एउटा सचिवले अर्को सचिवलाई, एउटा मन्त्रीले अर्को मन्त्रीलाई असफल बनाउनको लागि परेको र एउटा नीतिले अर्को नीतिलाई असफल बनाउन लागिरहेकाले समस्या भइरहेको बताए। र जिम्बाब्वे विरुद्धको अन्तिम टी20मा नेपालको सहज जित, पाहुना टोली 8 विकेटले पराजित। नेपालले पाहुना टोली जिम्बाब्वे विरुद्धको तेस्रो तथा अन्तिम टी20मा सहज जित निकालेको छ। टियु क्रिकेट मैदानमा बुधबार नेपालले जिम्बाब्वेलाई 8 विकेटले हराएको हो। जितसँगै नेपालले पहिलो खेलमा बेहोरेको हारको बदला समेत लिएको छ। पहिलो खेलमा नेपाल जिम्बाब्वेसँग 6 विकेटले पराजित भएको थियो। दोस्रो टी20 भने वर्षाले रद्द भएको थियो। जिम्बाब्वेले दिएको 137 रनको लक्ष्य नेपालले 15 ओभर 5 बलमा 2 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा आसिफ शेखले अभिजित रहँदै 87 रनको अर्धशतकीय इनिङ खेले। त्यस्तै कुशल भुटेलले 34 रन जोड्दा बसिर अहमेदले 10 रन जोडे। जिम्बाब्वेका लुक चोक्वे र ब्रान्डन माभुताले 1-1 विकेट दिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको जिम्बाब्वेले 20 ओभरमा 7 विकेट गुमाएर 136 रन जोडेको थियो। जिम्बाब्वेका लागि रोय कियाले सर्वाधिक 49 रन बनाए। मारु मानीले 27 रन जोड्दा लुक जोग्बेले अभिजित 23 रन बनाए। इनोसेन्ट कियाले 14 रन जोडे। नेपालका कप्तान सन्दीप लामिछानेले 2 तथा सोमपाल कामी र बसिर अहमेदले 1-1 विकेट लिए। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने त्रिकोणात्मक 1 दिवसीय सिरिजको तयारी स्वरूप नेपालले जिम्बाब्वे एसँग सिरिज खेलिरहेको हो। अब नेपालले पाहुना टोलीसँग 3 खेलको 1 दिवसीय सिरिज खेल्नेछ।